नेपाल शिक्षक महासङ्घको 29औं दिनको आन्दोलन समीक्षा कार्यक्रममा छौँ र यहाँ केही विवाद भएको अवस्था छ। शिक्षकले संयमता अपनाउनुपर्छ। कति कुराहरू मन्त्री परिषदले निर्णय गर्दा कति कुराहरू अध्यक्षले बोल्नु हामी पनि जिम्मेवार मान्छे। तपाईँले त हल्ला गरेर के गर्नु पर्छ? यहाँ पत्रकार तपाईहरुले मेरो कुरा सुन्न चाहनु भएन, कुरा गर्न दिनु भएन। तपाईको कार्यक्रममा गंगाजी जिम्मेवार यसको गंगाजी जिम्मेवार विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिरानी योगी सर हुनुहुन्छ। सर भएको के हो खास? यो तपाईको शिक्षक महासभा नेतृत्व बिकेको थियो, अहिले डराएर प्रहरी बोलाएर सुरक्षा गरेर लियो। हाम्रो विरुद्धमा हस्ताक्षर गरे, हाम्रो पक्षमा न्याय गरेर। धन्यवाद। हस्, धन्यवाद। यहाँ केही लफडा देखिएको अवस्था छ। केही लफडा भएको छ। यो लफडाको जिम्मेवारी चाहिँ विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले लिनुपर्ने कुरा अहिले यहाँ कार्यक्रममा सहभागी शिक्षकहरूले उठाइरहनु भएको अवस्था छ। हैन शिक्षक स्थायी हेर्न पनि के नै छ र यहाँ छैन, केही छैन। हामी अहिले कर्मचारी आएको भने तर सबै कसैलाई पनि गइदिन्छ, सबैले छाडा हाल्यो। हैन छ नि, फाइल छ सबै यत्रो आन्दोलनको सिभलिङ गर्नै गाह्रो छ। आन्दोलन आफै पनि मा तपाईको जुन खालको तपाईको यो आन्दोलन भयो, आन्दोलनमा विद्यालय कर्मचारीको पक्षमा न्याय भएको छैन भन्ने सवालमा हामीले आर्थिक सहयोग नगरेको हो र उठेको आर्थिक सहयोग अपारदर्शी भएको छ।
महासङ्घ स्थापना कालदेखि लक्ष्मी किशोर सुवेदी तपाईँ 3 कार्यकाल तपाईँको महासचिव 2 कार्यकाल महासचिव 1 कार्यकाल अध्यक्ष हुनुभएको छ। उहाँको नेतृत्वमा अत्यन्त ठुलो मुलुकमा आर्थिक घोटाला भएको छ। यस विषयमा खबर एजुकेसनले पनि डकुमेन्ट लुकाएर राखेको छ। कुन दिन पर्छ भने बाहिर ल्याउँछ र यो आज तपाईँको म सार्वजनिक घोषणा गर्दैछु कि अहिलेको आन्दोलनमा थुप्रो पैसा उठेको छ, घोटाला भएको छ। आजको लफडा खास के भयो? आएको विद्यालय कर्मचारीको पक्षमा चाहिँ केही पनि भएन। कम्तीमा सञ्चित बिबे हाम्रो किन भएन? शिक्षक सबैको भयो, राहत शुद्धको पनि भयो, बाल विकास शुद्धको हुँदा विद्यालय कर्मचारीबाट सञ्चित बिबे लेखिदिनु पर्थ्यो। किन लेख्नु भएन? त्यो लेखिदिनु परेन भन्दाखेरि उहाँले मान्नु भएन एउटा कुरो। अर्को तपाईँको तलब मानको कुरा छ। हामीले ऐन आउने ढिलो छ, मुलुकको अवस्था यस्तै छ। जस्तो प्रधानमन्त्रीले भयो पनि राष्ट्रपतिले भयो पनि सबै दल मिलेर सहमति गरेको भयो भने ऐन आउने कुरा रहँदैन। हामी 28 सालको ऐनदेखि आजित छौँ, 73 सालको संशोधनदेखि आजित छौँ, नियमावलीदेखि हामी रोएका छौँ। हाम्रो भाग्य र भविष्य बर्बाद भएको छ। त्यस कारणले अहिले तपाईँको ऐनको कुरा पर्खिनु हुँदा पनि तपाईँलाई सरकारले तपाईँलाई ललिपप देखाएको छ। तपाईँले सरकारले दिएको ललिपपलाई अझै बढाएर हामीलाई ललिपप देखाइरहनु भएको छ। त्यो ललिपपमा हामी भुल्दैनौँ। कुरो के त भन्दा ऐन प्रक्रियाको ढङ्गले आउँदै गर्छ। ऐन आउनुभन्दा पहिला हामीलाई तपाईँको 2 तहको विद्यालय कर्मचारीमा श्रेणीविहीन एउटा छ कार्यालय सहयोगी साथीहरूलाई 26,082 रुपियाँ र लेखा साथीहरू जो खरिदार सोसराको सुविधा छ। छन त विद्यालयमा आन्तरिक शुल्कबाट अधिकृत पनि सोसराको हुनुहुन्छ साथीहरू, सुब्बा सोसराको हुनुहुन्छ, शैक्षिक योग्यता एमबिएस गरे हुनुहुन्छ साथीहरू होइन। तर पनि उहाँको शैक्षिक योग्यताको कुरा नराखेर उहाँको नियुक्तिलाई पनि हामीले परवाह नगरेर 79 सालको भदौ 19 गते तपाईँको जुन खालको राज्यसँग सहमति भएको थियो, मन्त्री स्तरीय निर्णय पनि भएको छ। त्यो मन्त्री स्तरीय निर्णयबाट तपाईँको विद्यालय कर्मचारी खर्च सोसर श्रेणीविहीनको सुविधा दिने भन्ने भएको थियो। त्यो 34,902 र 26,000 तपाईँको 82 रुपियाँ दिनुहोस् न, त्यो उपलब्ध गराउनुहोस् भन्दा तोकिए बमोजिमको हुनुपर्छ। तोकिए बमोजिम भने तपाईँको कति पनि धारणामा आएको। अब उहाँ तपाईँको सबै सङ्घको पट्टिको आएर लक्ष्मी किशोरलाई बचाउन लागि त सङ्घको मान्छे आएर हामी बाँच्छौँ। उहाँले हामीलाई मराएर हामी मर्ने मान्छे हो। कसैको बचाएर बाँच्ने र कसैले मर्छ भनेर डरले हामी चाहिँ आन्दोलन गर्न आएको मान्छे लाग्छ। हामी पनि हामी आफ्नै पावर बलबुता क्षमताबाट आएको मान्छे हो। त्यसैले गर्दा हामी 1 महिना तातो काम खाएको मान्छे 1 वर्षसम्म हामी लड्न तयार छौँ। कसैको पछि हामी लाग्ने अवसर हाम्रो न्यायको लागि हामी आजबाट हामी एउटा सार्वजनिक तपाईँको सञ्जालबाट अथवा हामी तपाईँको सामाजिक मिडियाबाट सार्वजनिक गरेर कार्यक्रम धारणा अगाडि प्रस्तुत गराएर हामी आन्दोलन कार्यक्रम घोषणा गर्छौँ र हाम्रो विद्यालय कर्मचारीको तपाईँको आम भेला भएको छ। समीक्षा पछि हामी निर्णय गर्छौँ। भनेको हिजो जुन सहमति हो त्यसमा तपाईँहरूलाई उपेक्षा गरियो, त्यो विषय तपाईँहरूले उठाउनु भयो। त्यो विषय उठाउँदै गर्दाखेरि तपाईँहरूमाथि नै लाग्दा यो परिस्थिति दबाउन खोजेको दबाउन खोजियो। अब तपाईँहरू कसरी अगाडि बढ्नु? हामी राष्ट्रिय समितिको तत्काल हामीले समीक्षा बैठक बोलाएका छौँ आपतकालीन। त्यो समीक्षा बैठकको निर्णय पश्चात हामी तपाईँ आन्दोलन गर्ने कार्यक्रम अगाडि बढाउँछौँ। धन्यवाद। भने हिजो जुन सहमति भयो त्यो प्रति यहाँहरू सहमत हुनुहुन्छ? हामी पुरै असन्तुष्ट छौँ। अनि आज चाहिँ तपाईँहरूले सहमतिको